नमस्कार इमेज समाचारमा स्वागत छ। 33 दलले गठबन्धनको यातायात बन्दको क्रममा ललितपुरको कुमारी पार्टीमा आज बिहान यात्रु बोकेर गुडिरहेको माइक्रो बसमा पेट्रोल बम प्रहार हुँदा एक बालक घाइते भएका छन्। बम प्रहारपछि फुटेको शीशाले लागेर 4 वर्षीय बालक अभिषेक लामाको अनुहार र आँखामा चोट लागेको छ। बालकको पाटन अस्पतालमा उपचार भइसकेपछि घर फर्केका छन्। माओवादी कार्यकर्ताहरूले भित्री गल्लीमा लुकेर माइक्रो बसमा बम प्रहार गरेको बताइएको छ। यता चितवनको नारायणघाट मुगलिङ सड़क खण्डस्थित कविलास गाउँ विकास समिति देवीटारमा गए राति करिब 1 बजे यात्रुवाहक बसमा आगजनी भएको छ। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको N4K4734 नम्बरको बसमा अज्ञात समूहले आगजनी गरेको हो। गुडिरहेको बसलाई रोकी यात्रुहरूलाई ओह्रालेर अज्ञात समूहले बसमा आगजनी गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले मंसिर 4 गते संविधान सभाको चुनाव गर्नुको विकल्प नरहेको बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले देशैभरि चुनावी माहौल बनिसकेकोले जस्तो सुकै परिस्थिति आए पनि चुनाव गर्नुको विकल्प नरहेको बताउनुभयो। थापाले वैद्य माओवादीलाई चुनावपछि 26 सीट दिने दलका नेताको कुरालाई हावादारी भएको टिप्पणी गर्नुभयो। फिलिपिन्समा हेयान आँधीले धनझनको व्यापक क्षति गरेपछि राष्ट्रिय आपतकाल घोषणा गरिएको छ। फिलिपिन्सका राष्ट्रपति बेनेग्नो अक्विनोले तूफान प्रभावित क्षेत्रमा भएको व्यापक विनाश फिलिपिन्सकै इतिहासमा पहिलो भएको भन्दै आपतकाल घोषणा गर्नुभएको हो। यता संयुक्त राष्ट्रसंघले फिलिपिन्समा हालै आएको हेयान आँधी अभूतपूर्व भन्दै फिलिपिन्सलाई राहत सामग्री उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेको छ। अमेरिकाले पनि राहत वितरणमा सहयोग गर्न सेनासहित सैनिक जहाज फिलिपिन्स पठाएको छ। आईसीसी 2020 विश्वकप क्रिकेट छनौट चरणको तयारीमा रहेको नेपाली टोलीले आज संयुक्त अरब इमिरेट्स यूएईसँग अभ्यास खेल खेल्दैछ। यूएईमा आगामी शुक्रबारदेखि आयोजना हुने छनौट प्रतियोगिता पूर्व नेपालले आयोजकसँग पहिलो अभ्यास खेल खेल्न लागेको हो। दोस्रो अभ्यास खेलमा नेपालले भोलि अमेरिकाको सामना गर्नेछ। 16 टीम सहभागी रहेको अरब विश्व 2020 छनौट प्रतियोगिताको पहिलो खेलमा कार्तिक 29 गते नेपालले डेनमार्कको सामना गर्नेछ। नमस्ते।